आज मिति दुई हजार असी साल पुष अठाइस गते शनिबार तदनुसार जनवरी महिनाको तेह्र तारिक दुई हजार चौबिस पुष शुक्ल पक्ष द्वितीय तिथि आज बिहान छ बजेर पचपन्न मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ पाँच बजेर अठाइस मिनटमा अस्ताउने छ अब सुरु गरौँ तपाईँको आजको राशिफल साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण रहनेछ रमाइलो यात्रा जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ पहिलेको सफलताले थप हौसला जगाउनेछ व्यापार बढ्नाले आमदानी पनि बढ्नेछ चुनौती अङ्गाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ मेहनतले काममा पनि सफलता नै दिलाउनेछ मिथुन राशि परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ अवसर प्राप्त भए पनि मिसो नमिल्नाले काममा ढिलासुस्ती सुस्ती हुनेछ प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला कर्कट राशि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ आवेशको व्यवहार र असमझदारीले आफन्तजन टाढिन सक्छन् सिंह राशि पुरुषार्थी काम गर्दै नाम दाम दाम्रै नाम आर्जन गर्न सकिनेछ उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन् अग्रज तथा सहयोगी जुटनाले सोचेको लाभ उठाउन सकिनेछ कन्या राशि परिस्थितिवश आफ्नै वचनबद्धता पालना गर्न नसकिएला बोली व्यवहारको कठोर शैलीले समस्या निम्त्याउन सक्छ आलोचकहरूलाई व्यवहारले समेट्नुहोला तुला राशि समयमा सजग नहुँदा महत्त्वकांक्षी योजना बिग्रन सक्छ व्यवहारमा केही चुनौती देखा पर्नेछन् भने अप्ठ्यारो क्षेत्रमा अरूले अधिकार जमाउन सक्ने समयमा होसियार बन्न नसक्दा खर्च बढ्ने देखिन्छ श्रम अनुसार फाइदा कमै हुनेछ ठुलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ परिवारजनबाट टाढिनु पर्ला धनु अवसर पाइनेछ र मेहनतले लक्ष्यमा पुर्याउनेछ दिगो फाइदा हुने काम हात लागि मूल्याङ्कन होला पढाइमा प्रगति हुनेछ व्यापार साझेदारी र सट्टा पट्टामा पनि प्राप्त हुनाले काममा उत्साह जाग्नेछ आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ दाम र प्रतिष्ठा कमाउने बेला रहेको छ सामाजिक दायित्व पनि बढ्नेछ कुम्भ राशि प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला आमदानी रोकिनाले योजना स्थगन हुन सक्छ तापनि प्रयत्न गर्दा चुनौतीहरू पछाउन सफल भइनेछ जिम्मेवारीले व्यस्त बनाउनेछ तर शरीरमा कमजोरी भने अनुभूति हुनेछ अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने हुन सक्छ पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ दर्शकवृन्द वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार